पुगेन रहेछ पावर ल नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई अब धारण अनलाइन मिडियामा स्वागत छ। दैनिक यो एसडीबी रोज गार्डनको अपडेट दिने क्रममा पुनः एकपल्ट म यस क्षेत्रमा आइपुगेको छु। यहाँनिर वेल्डिङ गर्ने काम भइरहेको छ। तल्लोपट्टि टाइल लाउने कार्य पनि भइरहेको छ। दाजुले एसडीबी लेखिएकोमा चाहिँ मोडिफाई गर्दै हुनुहुन्छ। अहिले म तपाईहरुलाई देखाउने छु। यतापट्टि श्रम संस्कृति पार्क जाने बाटो, यतापट्टि हाम्रो दिदीबहिनी समूहहरू काम गरिरहनु भएको छ। सेवारो हाँस्नु भयो मलाई देखेर। सेवारो नमस्कार। हजुर हजुर माइजू माइजू कि माइजू भनेर मामै छैन अरे क्या, त्यही भएर माइजू भन्छु फेरि हाँस्नुहुन्छ क्या। हजुर माइजू नै भनिदिन्छु म त। माइजू भन्छु फेरि हाँस्नुहुन्छ है। ल आज त ढुङ्गा सबै भएछ तपाईहरुलाई। सबै यत्रो गाह्रो हामी सबै बन बनाऊ भत्काऊ कति बन काम गरे गरौँ अहिले गाह्रो भत्काउनु फेरि ए हाम्रो त गाह्रो बनाउने पनि भत्काउने पनि हो तपाईहरु। 2 in 1 ल हुन्छ म त आउने बित्तिकै नखाऊ होला। चिया थुङमाङ पेङमै हिँड्नु फेरि के बात हो आम्ने ए आइन मेखिम चामा पेङमा बे कतिवटा बिहा खान पर्ने बिहा खान गर्ने अनि तपाईँ खाली अरूको बिहे मात्रै खाइबस्नुहुन्छ अनि खाने अनि त्यही भएर माइजू भन्छु त। दिदी क्या हाउ आमसती आबे कोनी रो आमसत रो आबे छक्कना दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ। यो चाहिँ यो रोज गार्डनको पछिल्लो अवस्था साथै पछाडिपट्टिको यो दृश्य देखिरहनु भएको छ। यहाँ फुल पनि मजाले फुलिरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यता वरिपरि यसरी फुल लाउनु भएको छ, फुल फुलिरहेको छ। गुलाबको फुल फागुन 2 गतेको यसरी तयारी भइरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। लगभग अब केही दिन मात्र बाँकी छ यस क्षेत्रलाई उद्घाटन र हस्तान्तरण गर्ने। केही दिनपछि चाहिँ यहाँनिर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिँदैछ। देखिरहनु भएको छ दर्शक महानुभावहरू।
यसको वरिपरि गुलाबको फुल रोपिसक्नु भएको छ। यतापट्टि देखिरहनु भएको छ। ओहो यो आइपुगेछ। यो भित्रको पनि त्यो अहिले पछि काम रोकिदियो नि तपाईँलाई सक्नुहुन्छ भित्रको बुझ्नुहुन्छ कि भोलि आउनु न, भोलि के हुन्छ भित्र पनि यो दुईटै कति दिन लाग्छ त अब यो सकिन? यो अब हामीलाई धेर लाग्दैन, भित्रै हामी सक्छौँ। यताको टाइम जाँदैन। जाँदैन उहाँ एकदम फास्ट काम गर्नुहुने रहेछ। यो चाहिँ कहाँ लाउने हो दाजु? यो माथि ए यताभित्र हो यो मार्बल? ए यहाँ माथि हो? ए ल यो मार्बल भन्छ होइन यसलाई चाहिँ? मार्बल होइन ग्रेनाइट हो। मार्बल त अर्कै हुन्छ नि, सेतो घोट्ने खालको। यसलाई घोट्नु पर्दैन, पोलिस गरेको हुन्छ। यसको फ्याक्ट्री नि हात्तीमुढामा, यसको मेकानिकल वायरिङ प्लम्बिङ सबै मैले गरेको। जेएनजी मार्बल भन्ने छ कि हात्तीमुढामै तपाईँको सिमेन्ट फ्याक्ट्री छ नि एउटा, के अरे हात्तीमुढा भन्नाले दुबीको पछाडिपट्टि यो जे के अरे वैष्णव ग्रेनाइट भनेछ, त्यसको वायरिङ प्लम्बिङ मेकानिकल टोटल काम मैले गरेको। अब फेरि कहिले टेस्टिङ गर्ने त? टेस्टिङ होइन, फाइनल हो। यो चाहिँ अनि माथिबाट छोपेर कहाँदेखि पानी फाल्ने? ए दुलो पार्ने हो यहाँ? एहे भनेपछि एकैचोटि फाइनलमा मात्रै आउने हो कि क्या हो? अब भोलि आएर यहाँ एकचोटि अलिकति उयो गरेर जाने, उहाँहरू लगाइसक्ने बित्तिकै 14 गतेको ओपनिङ, 10 गते रनिङ गरेर दिने। 14 गते ओपनिङ, 2 गते ओपनिङ, 14 तारिक फेब्रुअरी 14। ए उहाँ त इङ्ग्लिसमा कुदिसक्नु भयो, हामी नेपालीमा कुदिरहेको छौँ। अब हामी नेपालीमा कुद्नु 14 भनेपछि उहाँ त देश विदेश घुम्दै हिँड्नुहुन्छ होइन? हो कि क्या हो? 15 वर्ष 3वटा देश खाइसक्यो। 15 वर्ष ए 3वटा देश खानुभयो? कुन देश खानुभयो? साउदी, कतार, दुबई। के काममा जानु भएको थियो? इलेक्ट्रिकल सुपरभाइजर, इलेक्ट्रिकल इन्जिनियर। साउदी अहिले पनि विदेश जानु पर्यो भने सर्टिफिकेसन मात्र सो गऱ्यो भने इन्टरभ्यू दिनु पर्दैन। अनि एक्सपिरियन्स त्यति छ सर्टिफिकेट। अनि किन बसेको नेपालमा? अब पहिला जस्तो छैन अहिले। अब पहिला सुरुमा एकदम थियो, अब अहिले क्राइसिस छ। ठुल्ठुलो प्रोजेक्टहरू छैन, विदेशमा पनि छैन काम, नेपालमै ठिक छ बरु। त्यही भएर 10 महिना लास्ट 10 महिनामा रिजाइन हान्छ। 1 महिना बसेको थिएँ भने फ्लाइट टिकट पनि आउने, 1 वर्षको बोनस पनि आउने, त्यो पनि मार्दै लोकल कम्पनी राम्रो हुँदैन क्या बस्छ। के छ त अनि अहिले? अब तपाईँ त वैदेशिक रोजगार 2-3 देशै खाएर आउनुभएछ। अहिलेको अवस्थामा के छ त? हाम्रो नेपालमा पनि खासै रोजगारी छैन। जो चल्न त सक्यो नि त परिवारसँग बसेर, होइन? चल्न त सक्यो नि त। भनेपछि त्यही मात्रै हो? यहाँ पनि कमाउँछु, जमाउँछु, घर जम गर्छु भन्ने छैन? यस परिवारसँग बस्यो, बिहान बेलुका हातमुख जोड्यो बास। विदेशमा पनि त्यो भन्दा अहिले चाहिँ छैन, पहिला चाहिँ राम्रै थियो। अब पहिला रिफाइनरी पावर प्लान्टहरू डेभलप भइसकेको छैन नि त, अनि त्यही भएर प्रोजेक्टहरू ओपन भएको भइ गर्दा ठुल्ठुलो प्रोजेक्ट हुन्थ्यो। अब अहिले बनेको चाहिँ तपाईँको बिल्डिङहरू बन्छ, अब रिफाइनरीहरू छैन, अब पावर प्लान्टहरू प्रायः बनाइसकेको छ, इन्फ्रास्ट्रक्चर सबै बनिसक्यो क्या, पहिला थिएन। त्यही भएर अहिले विदेशमा प्रायः त सबै बनाऊ। अनि अब म्यानेजमेन्ट पनि पहिला कि त युके अनि तपाईँको बाहिरी देशको हुन्छ क्या, अहिले सबै इन्डियन म्यानेजमेन्टमा काम गर्न गाह्रो हुन्छ। भनेपछि अब सामान्य मान्छेले यहाँनिर सिप पनि नहुने, केही नहुने चाहिँ पहिला अब विदेश जानुहुन्थ्यो, उहाँहरूले अब के गर्ने नेपालमा? यस्तो गर्नुपर्ने छ। मैले चाहिँ आफ्नै अनुभव भन्दा होइन, उनीहरू सबैले मलाई यही भन्नुहुन्छ, म आफ्नो अपर्च्युनिटी किन हापेर बसेको नेपालमा भन्नुहुन्छ कि आफैले क्रिएट गर्नुपर्ने रहेछ क्या। मैले पनि धेरै स्ट्रगल गरेँ, 4 वर्ष धेरै स्ट्रगल गरेर त अहिले जोस काम आउन थालेको छ। नत्र त मलाई पनि 1 वर्ष सुरुमा आएँ, आफैले कम्पनी खोलेँ दमकमा, घर इटरी हो, दमकमा गएर चाहिँ खोलेँ, 6-7 महिना चलाएँ। फेरि उहाँबाट अफर आयो दुबईबाट 5000 दिरहममा, 6 महिनाको लागि गएँ। फेरि रिजाइन हानेर आएँ, कम्पनी डामाडोल भयो। त्यसपछि फेरि कतार गएँ, दुनियाँदारी गरेँ, अहिले आएर आफ्नै देशमा सेटल भएँ। आफ्नै देशमा गरिरहनु भएको छ, ठिकै छ। अहिले जे छ बिहान बेलुका हात जोड्नु पुगिरहेको छ, हातमुख। ओहो भनेपछि उहाँ त निकै एक्सपिरियन्स, देश विदेश सबै खाइसकेर आउनु भएको छ, अहिले नेपालमै काम गर्दै हुनुहुन्छ। ल त्यही माथि धरानमा श्रमदानबाट बनिएको ठाउँमा यो चाहिँ पहिला देख्नु भएको थियो, धरानमा श्रमदान हुँदैछ है भनेर सुन्नु भएको थियो? सुनिरहेको थिएँ, तर लोकेसन चाहिँ एक्ज्याक्टली मलाई यो हो थाहा छैन। तर अन्तिम गर्न पाएँ खुसी लाग्यो, त्यो नै मेरो लागि एउटा भनौँ न गर्वको कुरा भइरहेको छ। यो सबै तपाईँकै कम्पनी हो कि अरू? तपाईँकै हो?
अब तपाईँको कुरा यो सबै खोले हुन्छ हजुर यो बोकाएर यहाँ कि प्लास्टिक कपडा केही खादिनु यो राख्दा झन् तपाईँलाई सजिलो हुन्छ किन होइन। भन्नुहुन्छ जस्तै अब यहाँ मार्नु सक्छ होइन त्यो भएर यो नहराइदिनु कि प्लास्टिक कोट्नु कपडा कोट्नु फरक पर्छ कति निकाल्न मिलोस् न यहाँ कतारमा जाओ यो सबै एउटा खोलामा हाल्दिनु यसमा चाहिँ रिटर्न हो कि यहाँ धरानमा त श्रम चलिरहेछ अब तपाईँकोबाट चाहिँ के योगदान हुनेछ त धरानको लागि एउटा कुरो हजुरलाई के बुझ्नु भने नि यो मैले एउटा श्रम चाहिँ अब श्रम भन्नाले 0% श्रम त होइन होइन ओहो हो त्यही कन्सेप्टमा नै काम गरिरहेको छु त यतिको काम गर्दाखेरि अब योभन्दा लो हाइटमा छ हाम्रो यो मिस्त्रीले भाइरल गरिदिनु ए ल ल ल यहाँ अहिले यस्तो मैले कस्टमा कन्ट्रोल गरिदिएको छु मैले त उयो गरेको छैन कि हरेक कुरा आफ्नो तरिकाबाट जहाँबाट मैले कन्ट्रिब्युट गर्न सक्छु त्यो ए भनेपछि जो जति लागत पर्नुपर्ने त्यो चाहिँ लिनु भएको छैन तपाईँले एकदमै श्रमबाट दिदी त्यही माथि धरानको दिदी बहिनीहरूले गर्दै गरेको हुनाले तपाईँले एकदम कम मार्जिन कम राख्नु किनभने प्रफिट भन्दा पनि एउटा कामको मेहनत छ नि त्यो मात्र टेक्निकललाई मैले त्यत्रो फोकसै गरेँ खुलाउनु त मिल्दैन होला है कतिमा तपाईँले ल देओस् यति सम्झिनु पर्यो तपाईँको पनि योगदान छ प्रफिट नलि मार्जिन होइन एकदम कमाइमा गर्नु भएको छ मेन सामानहरूले गर्दा कस्ट बढेको क्या त्यो नि त्यो सामान सबै कहाँ इन्डियादेखि आउँछ सब इन्डियाबाट अर्डरमा ओहो ल दर्शक महानुभावहरू यो वाटर फाउन्टेनमा लाउनु हुने अनि अरू 7:30 आइपुग्छ क्या 7:30 भनेपछि म पनि 7 बजेको दाइसँग पनि कुरा गरियो उहाँ पनि विदेश बसेर आएको कुरो जानकारी दिनुभयो यहाँ मार्बल लाउने कार्य भइरहेको छ मार्बल कटिङ गरिरहनु भएको छ ठ्याक्कै यो मार्बल चाहिँ यहाँ माथि यहाँनिर लाउने कुरो जानकारी दिनुभएको छ चिटिक्क बनिसकेको छ वरिपरि अहिले त पुरै राम्रो नि चिटिक्क पारे बनेपछि अनि कस्तो देख्ला अब कति दिनमा सिध्याउने अब हेरौँ न हामीहरू त सिद्धाइले प्रश्न छिटो सिकौँ भने त अझै भित्र बाँकी र यहाँ बाँकी छ अब पाना अचार त राम्रै बनाएको छैन सर राम्रो ल एकदमै राम्रो फेरि हेर्दै चिटिक्क तर हाम्रो यो मिस्त्रीलाई भाइरल गरिदिने ए भाइरल गरिदिनु पर्ने हो उसलाई ओहो ल यहाँ देखिरहनु भएको छ महानुभावहरू त्यसरी काम भइरहेको छ रमाइलो गर्दै काम गर्दै हुनुहुन्छ उहाँहरू यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू यो श्रम संस्कृति पार्क घुमघाम गरेर फर्किनु हुने पर्यटकहरू यतापट्टि देखिरहनु भएको छ त्यसरी एसडीबी सिमेन्टेड के अस्ति अलिक पातलो भयो कि क्या हो दाजु फेरि थप्ने बेला भयो होइन ओहो ल हेर्दा हेर्दै दर्शक महानुभावहरू यो एसडीबी रोज गार्डन सुन्दर मनै लोभ्याउने गार्डन बनिसकेको हामी देख्न सक्छौँ अब यो पारी सचेत धराने समूहहरूको रक गार्डन पनि बनिँदैछ यता चिल्ड्रेन पार्कको गेट बनिरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू यतापट्टि काम भइरहेको छ
हाथै लाग्छ निकेर छोड्नु लाग्नु दो हमरा लाग्छ कसरी उठ्यो बे धान तोड्नमा छ किन तोडेन मेरो तगन त जोक जोक हुँदैन दुईजनाले बोक्न सकिँदैन सकिन्छ यार साह्रो छ नि सकिन्छ भाइरल हुनेले त बोक्नु पर्यो नि त भाइरल हुने भनेको यो त बोक्नु पर्यो नि तर अहिले अलि खाएको छैन होइन बिहान त बोक्छ ए बिहान बिहान चाहिँ बोक्छ ए ल समातै ल समातो भाइरल गरिहाल्नु त ल भाइरल आमा खै त अगाडि पुगेन रहेछ पावर ल ढाड सिधा पारौँ न भयो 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 ल उठाकेन ल ढाड सिधा पार्दैन उठा बल एउटा गर्दा तपाईँ के छ नहीं जेते नहीं कता जेते वायरल भागले वायरल भागले तुम लोग वायरल भागले अब कसरी लाउनुहुन्छ म पनि हेर्छु यहाँ दुलो पार्नु पर्ने जस्तो देखिन्छ पछि पार्ने हो ल यहाँ माथि मार्बल पनि बिछ्यो राखियो पछि अहिले नकाट्ने भएन भयो यतातिर धेरै बराबर राख्ने होला नि त ल कति राख्ने यहाँ यस्तो भन्छ नि पऱ्यो हैन भित्र भन्दा नि बाहिर अलिक बढी नै हो कि बराबरी राख्ने हैन ठिक्क हामी राख्छौँ मशीन चलेबै ना तो मशीन नहीं उल्टा रन वही पर रन तने चना मारन कर देन पाछे वही पर रहा कते एक न राखो अते राखा बस वटनास काट लेबे और अंदर एक्चुअली यो चलता ओके एकछिन है यहाँ अच्छा मशीन सुधा मशीन पहिले राख्ने टर्निङमा चाहिँ अलिअलि हान्नु पर्ने छैन उता टर्निङ गर्ने सानो सानो टुक्रा पार्नु उल्टा सानो এটা আধি বনবো না কেডা বনবো না একটা কোই যেতে আছে কত ठीक है बने ठीक छ लेगल छ ल यति भयो भने भाइरल हुन्छ जे पनि भाइरल हुने रहेछ हैन तपाईको भाषामा खै दाजु छोड्नु त मैथिली भाषामा भन्नु पर्यो नि त
के कसरी भन्छ मैथिली भाषामा चाहिँ यहाँ त कम्ती भन्छ नि छोडिए पिस बनाउनु पर्छ त्यहाँ चाहिँ होइन बिचमा गर बिचमा निकाल अब सबै त्यही हिसाबले गर्नुपर्छ सानो सानो पिस पनि माथि मार्बल लाउने कार्य भइरहेको छ यहाँ देखिरहनु भएको छ यो वाटर फाउन्टेनको लागि विशेष यसरी काम भइरहेको छ दैनिक काम भइरहेको छ लगभग फागुन 2 गते यसको ओपनिङ गरिँदैछ ठ्याक्कै यताको जस्तै टुक्रा टुक्रा गरेर राउन्ड बनाउनु पर्यो ओहो टुक्राउँदै जाने एक्लै रहेछ 3 दिन नै लाग्ने भयो नि कति लाग्छ घुमाउनु लाग्छ नि भोलि सकिहाल्छ यो घुमाउनले सकिन्छ यो सबै सक्नले 1 हप्ता जति लाग्ला फिनिसिङ पनि गर्नु पर्यो ओहो ल यो चाहिँ मार्बल कटिङ मेसिन ग्रेनाइट कटिङ के हो ल यता टाइल काट्दै हुनुहुन्छ एकजना भाइ वरिपरि टाइल लगभग लगाइसक्ने अवस्था लगाइसक्नु लाग्नु भएको छ